स्वागत छ फेरि पनि मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यदि कोही तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि आज चाहिँ म यो किचन बनाउन गइरहेको छु। किचन प्लस यो चाहिँ क्रिसमस ट्रीमा डेकोरेसन गर्नलाई झुन्डाउने पनि हो। अनि यो बनाउन चाहिँ एकदमै सजिलो छ अनि छिटो पनि छ। तपाईहरु फर्स्ट टाइम बुन्दै हुनुहुन्छ भने पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। अनि यो बनाउनको लागि चाहिँ यति सामानहरु चाहिन्छ। आउनुस् अब हामी बुन्न सुरु गरौँ। तपाई पनि बुन्नु होला। अनि सुरुमा चाहिँ यो किचन होल्डरलाई चाहिँ हामी यसरी युज गर्न सक्छौं। यो राउन्ड शेपको लागि यो बिना पनि बनाउन सकिन्छ, तर यो किचन होल्डरबाट चाहिँ राम्रो शेपमा बन्छ। त्यसकारणले यसलाई चाहिँ यो निकाल्दिनु होला। अनि त्यसपछि यसलाई हामी युज गर्ने छौं। यो निकालेपछि चाहिँ यो गोलोलाई चाहिँ युज गर्ने छौं। सुरुमा ग्रीन कलरको धागोले यस्तो गाँठो बनाउनु होला। अनि यस्तो गाँठो बनाएपछि कुरुसको सहायताले हामी बुन्ने छौं। यसरी कुरुसमा छिराएर मैले भिडियो चाहिँ एकदम स्लो गरेर राख्दिएको छु तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। अनि यस्तो गरेर यहाँ एड गर्ने छौं। अनि एड गरेपछि चाहिँ 3 वटा चेन बुन्ने छौं। यो एउटा भयो, दुईटा अनि तीनटा चेन भएपछि चाहिँ तीनटा चेन भएपछि चाहिँ हामी पुरै राउन्ड चाहिँ डबल क्रोशे बुन्ने छौं। डबल क्रोशे नि कसरी बुन्ने भनेर तपाईहरुलाई सजिलो होस् भनेर भिडियो चाहिँ मैले एकदम स्लो गरेर राखेको छु। सुरुमा यसरी दुईटा चेन लिने अनि यसलाई दुई चोटी गरेर बुन्ने। यो सुरुमा यो दुईटा अनि यो दुईटा अनि हाम्रो डबल क्रोशे चाहिँ कम्प्लिट भएको छ। फेरि पनि म तपाईलाई बुनेर देखाउँछु। यसरी धागो बटार्ने अनि यसरी तान्ने अनि यो दुईटालाई एकचोटी, यो दुईटालाई एकचोटी अनि अर्को दुईटालाई एकचोटी गरेर डबल क्रोशे कम्प्लिट हुन्छ। यसरी नै पुरै राउन्डसम्म चाहिँ अटिन्जेलसम्म तपाईहरुले डबल क्रोशे गरेर बुन्नु होला। अनि मैले चाहिँ पुरै राउन्ड बुनिसकेको छु। अब यो राउन्ड पुरा बुनिसकेपछि चाहिँ हामी स्लिप स्टिच बुनेर यसलाई जोइन गर्ने छौं। यसरी यो राउन्ड कम्प्लिट गर्नको लागि यसरी बुन्नु होला। हो अनि हाम्रो यो राउन्ड चाहिँ कम्प्लिट भयो। यसरी जोइन गरेर अब यो धागोलाई चाहिँ हामी काट्दिने छौं। यो धागोलाई काटेर यसरी तान्नु होला। अनि हाम्रो यो राउन्ड चाहिँ कम्प्लिट भयो। अनि यो एक्स्ट्रा धागोहरुलाई पनि काट्दिनु होला। अनि क्लीन देखिन्छ नि त। यो धागो यसरी काटिसकेपछि चाहिँ अब चाहिँ हामी यो व्हाइट पार्ट बनाउने छौं। यो सेतो फूल छ नि त्यसको पार्ट बनाउने छौं। अनि यो व्हाइट पार्ट बनाउनको लागि चाहिँ सुरुमा सेतो कलरको धागो एड गर्ने। यहाँनिर भिडियोमा देखाए जसरी नै बुन्नु होला तपाईहरुले पनि। यसरी एड गरेर एउटा चेन बुन्ने छौं। चेन 1 अनि यहाँनिर यही योमा सिंगल क्रोशे, यही घरमा सिंगल क्रोशे कसरी बुन्ने भनेर यहाँ हेर्नु होला। सिंगल क्रोशे बुनिसकेपछि दुईटा चेन 1 2 अनि यही सेम घरमा फेरि अर्को सिंगल क्रोशे। यसरी धागो निकाल्यो अनि यसलाई एकचोटीमा बुन्दियो। अनि एउटा फुल चाहिँ कम्प्लिट भयो। अब एउटा घर छोड्ने छौं अनि अघिल्लो घरमा सिंगल क्रोशे बुन्ने छौं। यो सिंगल क्रोशे भयो। अब फेरि चेन 2 1 2 फेरि सिंगल क्रोशे सेम घरमै। सिंगल क्रोशे भयो। फेरि पनि अब एउटा घर छोड्ने छौं। एउटा घर छोडेर अगाडिको घरमा सिंगल क्रोशे, फेरि चेन 2 1 2 फेरि त्यही घरमा सिंगल क्रोशे। यसरी नै
पुरै राउन्डसम्म बुन्नु होला तपाईहरुले यो राउन्ड कम्प्लिट गर्नु होला बुनेर मैले चाहिँ बुनेर कम्प्लिट गरिसके अनि यो लास्टमा चाहिँ स्लिप स्टिच बुन्ने छौ स्लिप स्टिच अनि अब चाहिँ हामी 25 चेन बुनेको छु मैले चाहिँ तपाईहरुलाई चाहिँ जति लामो राख्न मन पर्छ त्यो झुन्डाउने हुन्छ नि त्यति धेरैवटा चेन बुन्नु होला तपाईहरुले चाहे अनुसार यसरी चेन बुन्नु होला अनि यसरी नापेर कतिको लामो राख्नु मन छ त्यति नै धेरै चेन बुन्नु होला अनि यो लास्टमा चाहिँ यो धागालाई यसरी काट्दिनु होला मैले चाहिँ यतिको लामो बनाएको छु अनि यो चाहिँ सियोले पछाडीपट्टिबाट यसरी सिलाइदिनु होला यसरी सिलाउनुस् अनि यसलाई पछाडीपट्टि लगेर थोरै गाँठो बानेर नफुस्कोस् भनेर गाँठो बानेर यो धागोलाई चाहिँ लुकाएर काट्दिनु होला यसरी लानुस् अनि यहाँ चाहिँ यसरी गाँठो बान्नु होला यो गाँठो बाँधेपछि अनि फेरि भित्र छिराउनु होला यो गाँठोलाई यसरी सियोको सहायताले यसरी छिराएपछि गाँठो देखिँदैन नि त अनि यो एक्स्ट्रा धागाहरूलाई चाहिँ काट्दिनु होला फेरि पनि अनि हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसक्यो अब यो किचेन नै रेडी हुन आँटिसक्यो अब चाहिँ हामी यहाँनिर यो रेड कलरको बो बनाउँछौं यो चाहिँ रेड कलरको धागो सियोले यसरी सिलाएर बनाउनु होला यो सियोले चाहिँ पुरै राउन्ड बुन्नु होला यसरी ठिक्क ठिक्कको ग्याप राखेर तपाईहरुको इच्छा अनुसार यसरी पुरै राउन्डसम्म लानु होला यो यसरी पुरै राउन्ड बुनेपछि चाहिँ यसलाई फेरि यो अघि सुरु गरेको ठाउँमै निकाल्नु होला अनि यसलाई चाहिँ हामी बच्चामा रिबन बाँधे जसरी बाँधेर बो बनाउनु होला यस्तो गरेर कस्नुस् अनि बो बनाउनुस् मलाई लाग्छ मैले भन्दा चाहिँ तपाईहरुले राम्रो बो बनाउनुहुन्छ भनेर अनि यो यसरी साइज मिलाएर कसेर अनि यो लामो धागो छ नि त यसलाई चाहिँ काटिदिनु होला धागोलाई चाहिँ ठिक्कको साइजमा यसरी काटेपछि हाम्रो यो किचन या क्रिसमस डेकोरेसन आइटम चाहिँ रेडी भइसकेको छ यो बनाउन चाहिँ एकदमै थोरै धागो अनि थोरै समय लाग्छ अनि एकदमै छिटो बनिन्छ अनि यो तपाईहरुले सिक्न सक्नुहुन्छ सजिलो पनि छ आशा छ तपाईहरुले यो हेरेर सिक्नु भयो होला अनि अहिलेसम्म मेरो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुले के बुझ्नु भएन भने चाहिँ तपाईहरुले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ अनि तपाईहरुलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक शेयर गरिदिनु होला अनि थ्यांक यू सो मच फेरि पनि हेर्दिनु भएकोमा अर्को भिडियोमा भेटौँला